नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल र म साथमा छु श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। काभ्रेको बिथान चोकमा बस दुर्घटना, कम्तीमा 2 जनाको मृत्यु, मृतक संख्या बढ्न सक्ने आशंका, पूर्ण विवरण आउन बाँकी। प्रतिनिधि सभामा समानुपातिक तर्फबाट विजयी उम्मेद्वारहरूको घोषणा भोलि गरिने, निर्वाचनको प्रतिवेदन पर्सि 29 गते राष्ट्रपति समक्ष बुझाउने निर्वाचन आयोगको तयारी। विगतको सम्झौता र सहमतिकै आधारमा मुलुकी फौजदारी कार्यविधि संहिता सम्बन्धी अध्यादेश ल्याइएको सरकारको भनाई, अध्यादेशको विषयवस्तु भन्दा पनि ल्याउने समयको विषयमा बढ़ी चासो। उमेर हदका कारण निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको कार्यकाल आजदेखि सकियो। जबरामाथि लगाइएको महाअभियोग प्रस्ताव भने अझै अनिर्णित। आणविक कार्यक्रम त्यागेर बाटामा आउन उत्तर कोरियालाई अमेरिका, जापान र दक्षिण कोरियाको संयुक्त आग्रह। आणविक कार्यक्रमलाई निरन्तरता दिए परिणाम नराम्रो हुने चेतावनी। र विश्वकप फुटबल अन्तर्गत पहिलो सेमिफाइनलको खेलमा साबिक उपविजेता क्रोएसिया र अर्जेन्टिना भिड्दै। खेल नेपाली समय अनुसार आज मध्यराति 1:15 बजे शुरू हुने। समाचार अब विस्तारमा। समाचारको सुरुमा एउटा दुखद दुर्घटनाको प्रसंग छ। काभ्रेको बेथान चोक गाउँपालिका 4 स्थित चलाल गणस्थानमा बस दुर्घटना हुँदा कम्तीमा 2 जनाको मृत्यु भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। बेथान चोकमा छेवार कार्यक्रम सकेर बनेपा फर्कदै गर्दा रिजर्भ बस गणस्थानमा साँझ करिब 6 बजे दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा 10 जना भन्दा धेरैको मृत्यु भएको हुन सक्ने आशंका गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी परीक्षक चक्रराज जोशीले बताउनु भएको हाम्रा काभ्रे संवाददाता देवराज केसीले जानकारी गराउनु भएको छ। घाइतेहरूलाई उपचारको लागि काभ्रेको शिर मेमोरियल र धुलीखेल अस्पताल लगिएको छ। मृतक 2 जनाको शव अस्पतालमै रहेको पनि हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ। घटनाको विस्तृत विवरण भने अझै आउन बाँकी रहेको छ। रिजर्भ बस दुर्घटनामा परेको हो र प्रारम्भिक विवरण हामीलाई प्राप्त भए अनुसार दुर्घटनामा परि 2 जनाको मृत्यु भइसकेको छ भने मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ र घाइतेहरूलाई उपचारको लागि शिर मेमोरियल अस्पताल लगेको पनि हामीलाई हाम्रा संवाददाताले जानकारी दिनुभएको छ र यो अस्पतालमा घाइतेहरूलाई लगेर उपचार गर्दै गरेको दृश्यहरूले देखिरहनु भएको छ नेपाल टेलिभिजनको स्क्रिनमा। यसैबीचमा हाम्रा काभ्रे संवाददाता देवराज केसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ हामीलाई थप जानकारी दिनका लागि। देवराजी, प्रारम्भिक जानकारी अनुसार 2 जनाको मृत्यु भएको छ। थप केही जानकारी छ के कति हताहती भएको छ? यो आज बनेपा नगरपालिका वडा नम्बर 11 बाट बेतान्तोक च्याल्टी हुनुहुन्थ्यो हाम्रा संवाददाता देवराज केसी। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क टुटेको छ। फेरि पनि हामी टेलिफोन सम्पर्कको प्रयास जारी राखिरहेका छौं र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार छेवारको कार्यक्रम सकेर फर्कदै गर्दा रिजर्भ बस रहेको थियो र रिजर्भ गरिएको बसमा छेवार कार्यक्रममा सहभागी भएर फर्कदै गरेका मानिसहरू दुर्घटनामा परेर घाइते हुनुभएको छ र केहीको मृत्यु भएको पनि हामीलाई जानकारी हाम्रा संवाददाताले दिनुभएको छ र घाइतेहरूको उपचारको लागि नजिकैको अस्पतालहरूमा लगेको पनि हामीलाई हाम्रा संवाददाताले जानकारी गराइसक्नु भएको छ र यो दृश्यहरू अस्पतालमा घाइतेहरूको उपचार भइरहेको देखिरहनु भएको छ। हिजो भर्खरै मात्र पनि जाजरकोटमा पनि दुर्घटना भएको थियो जहाँ घटनास्थलमै 11 जनाको मृत्यु भएको थियो भने 1 जना गम्भीर घाइते भएका थिए र घाइतेको पनि उपचारको क्रममा मृत्यु भएको र जाजरकोट दुर्घटनामा पनि 12 जनाको मृत्यु भएको हिजो भर्खरैको घटना हो र आज फेरि काभ्रेमा बस दुर्घटना भएको छ। थप जानकारी लिँदैछु, फेरि हाम्रा संवाददातासँग सम्पर्क भएको छ। देवराज यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो दुर्घटना के कसरी भएको हो, के कति हताहतीको खबर छ?
अब यो आज बनेपा वडा नम्बर 11बाट बेतानचोक गाउँपालिका वडा नम्बर 4 च्याल्टीमा छिवारको लागि गएको बस फर्कने क्रममा वडा नम्बर 4 गणेशस्थान भन्ने ठाउँमा दुर्घटना भएको भन्ने जानकारी आएको छ। देवराजी, अहिलेसम्म मृतकको संख्या 2 जना भनिएको छ। आशंका गरिएको छ अझै मृतक संख्या बढ्न सक्ने भनेर। यसबारेमा प्रहरीबाट वा घटनास्थलबाट कुनै जानकारी प्राप्त भएको छ? अहिले घटनास्थलमा जिल्ला प्रहरी कार्यालय कार्य र नेपाली सेना खटिएको छ। यसमा त्यहाँ अझै धेरै मान्छेहरू हताहती भएको आशंका गरिएको छ। त्यो उद्धारको क्रम जारी रहेको छ अहिले त्यहाँ। अस्पतालहरूमा के कस्तो छ? कतिजना घाइते ल्याइएको छ? घाइतेहरूको अवस्था कस्तो छ? अहिले अस्पतालमा 3 मेम्बर र धुर्खेल हस्पिटलमा लगभग 30 जना जति उपचार भइरहेको छ र यसमा 2 जनाको यहाँ डेथ भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अरूको उपचार भइरहेको छ। यसमा नै अरू डेथ हुन सक्ने सम्भावना रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। के कतिजना सवार थिए? दुर्घटनाको कारण के हो? प्रारम्भिक रूपमा हेर्दा के कारणले दुर्घटना भएको प्रहरीको भनाइ के छ यसमा? अघि भर्खर मात्र जिल्ला प्रहरी कार्यालयका एसपी प्रकाश जोशीले कुरा गर्दा उहाँले लगभग 40-45 जना यात्रुहरू त्यो बसमा सवार थिए। त्यसमा अझै यकिन हुन सकेको छैन र त्यसको छानबिन हुँदैछ भन्दै हुनुहुन्थ्यो। देवराजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा काभ्रे संवाददाता देवराज केसी। उहाँले दिएको जानकारी अनुसार बसमा करिब 40 देखि 45 जना सवार रहेका थिए भने बसबाट दुर्घटनामा परि घाइते भएकाहरूको उद्धार कार्य अझै पनि जारी छ र करिब 30 जनालाई अस्पताल धुलीखेल अस्पताल, श्री मेमोरियल अस्पतालमा उपचारको लागि पुर्याइएको छ, जसमध्ये 2 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरिसकेको छ र दुर्घटना बारेमा भने अझै थप विवरण आउन बाँकी नै छ। हामी आगामी बुलेटिनमा यहाँलाई दुर्घटना सम्बन्धी थप जानकारी फेरि गराउनेछौं। यसैबीच जाजरकोटको छेडागाड नगरपालिकामा बोलेरो जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 12 पुगेको छ। दुर्घटनामा परि एकै वडाका 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले जानकारी दिनुभएको छ। कर्णाली प्रदेश 20014042 नम्बरको निजी जीप छेडागाड 3 जेवाबाट सोही नगरको वडा नम्बर 4 को लेवातर्फ जाँदै गर्दा दशहराको भिडबाट खसेको थियो। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जाजरकोटमा जीप दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सभापति देउवाले आज शोक विज्ञप्ति मार्फत मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। दुर्घटना सम्बन्धी यी दुःखद समाचारपछि अब केही राजनीतिक प्रसंगहरू छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फबाट विजयी भएका उम्मेद्वारहरूको घोषणा भोलि मात्रै गर्ने भएको छ। आयोगले आजै घोषणा गर्ने तयारी गरेको भए पनि केही प्राविधिक तयारी नपुगेका कारण भोलि घोषणा गर्ने कार्यक्रम तय गरिएको आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा पनि भोलि नै सार्वजनिक गर्ने भएको छ। त्यसका लागि भोलि दिउँसो पत्रकार सम्मेलनको आयोजना गर्ने आयोगले जनाएको छ। निर्वाचनको अन्तिम नतिजा घोषणा भएको 1 हप्ताभित्र निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्ने संवैधानिक व्यवस्था छ। आयोगले भोलि निर्वाचनको अन्तिम नतिजा घोषणा गरी पर्सि 29 गते निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने तयारी पनि गरिरहेकै छ। प्रतिनिधि सभातर्फ दलहरूले पेश गरेको समानुपातिक सूचीमा सुधार गर्नुपर्ने नदेखिए पनि प्रदेशको हकमा भने दलहरूले पेश गरेको सूचीबारे आयोगले थप निर्णय लिनुपर्ने अवस्था रहेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालको भनाइ थियो। प्रदेशको हकमा समानुपातिक निर्वाचनबाट निर्वाचित हुने उम्मेद्वारको घोषणा आगामी पुस 2 गते बुझाउने तयारी गरिएको आयोगले जनाएको छ। राष्ट्रपतिले निर्वाचन परिणामको प्रतिवेदन बुझेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। राख्नको लागि चाहिँ लेखिराख्नु परेन र प्रदेश सभातर्फका केही समानुपातिको सूचीहरूमा चाहिँ दलहरूले पठाउनु पर्ने चाहिँ बमोजिम
अलिकति प्राप्त नभएको हुनाले आयोगले चाहिँ 2 दिनको समय दिएर दलहरूलाई सूचित पनि गर्यो। धेरै जसो दलबाट प्राप्त भइसकेको छ। केही दलको चाहिँ अब उहाँहरूले चाहिँ त्यही सूचीलाई नै अन्तिम सूची हो भनेर पठाउनु भएको छ र आयोगले चाहिँ त्यसमा सच्याउनु पर्ने भनेको छ। अब त्यसलाई हेरेर आयोगले चाहिँ सम्भवतः 2वटै तहको प्रतिनिधि सभा र प्रदेश सभाको चाँडै नै सच्याउनु पर्ने कुरा सच्याएर आयोगले चाँडै नै त्यसलाई सार्वजनिक गर्नेछ। समानुपातिक प्रणालीबाट प्रतिनिधि सभातर्फ 110 र प्रदेश सभातर्फ 7वटै प्रदेशमा गरी 220 सांसद निर्वाचित हुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र प्रदेश सभाको प्रत्यक्षतर्फ 330 निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ। आयोगले निर्वाचनको प्रतिवेदन राष्ट्रपति र प्रदेश प्रमुखहरूलाई बुझाएसँगै समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूलाई यही पुस 4 गते प्रमाणपत्र दिने कार्यक्रम तय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न पहिलो संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेसँगै अध्यादेशका सम्बन्धमा विभिन्न टिक्का टिप्पणीहरू सुरु भएका छन्। केही पक्षबाट अध्यादेश ल्याउने समयको विषयमा आवाज उठिरहँदा सरकारले भने विगतका सम्झौता र सहमतिका आधारमा अध्यादेश ल्याएको दावी गरेको छ। सरकारले फौजदारी कार्यविधिमा संशोधन गर्दै निश्चित प्रकृतिका घटनामा सरकार पक्षले लगाएका मुद्दा फिर्ता लिन मिल्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न पहिलो संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सरकारले ल्याएको अध्यादेशमा विशेष गरेर विद्यमान राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेका राजनीतिक दल वा समूहका हकमा मुद्दा फिर्ता लिन सक्ने भनिएको छ। तर त्यसका लागि भने शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु पर्ने र नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिको सम्झौता भएको हुनुपर्ने व्यवस्था राखिएको छ। यसरी हेर्दा सरकारले ल्याएको अध्यादेश विगतका सम्झौतामा आधारित रहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, जनमत पार्टी र थारूवाटसँग मुद्दाहरू फिर्ताको सहमति गरेको थियो। सम्झौतामा थारूवाट आन्दोलनका क्रममा भएका घटनामा आरोपित रेशमलाल चौधरी र धनीलाल चौधरी लगायतमाथि लगाएको मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्बद्ध पहल गर्ने सहमति बनेको थियो। यही सहमति अनुसार सरकारले राजनीतिक प्रणालीसँग असहमत भई हिंसात्मक गतिविधिमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिकको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश ल्याइएको र यो केवल विगतका सम्झौताको पालना मात्र भएको सरकारको दावी छ। मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौं र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई एउटा सहज वातावरण सृजना गर्नका निमित्त यो चाहिँ सम्माननीय राष्ट्रपतिमा हामीले मन्त्री परिषदले सिफारिस गरेको छ। सरकारले भने जस्तै सम्झौता गर्दा प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीले समेत रेशम चौधरी नेतृत्व गरेको आन्दोलन राजनीतिक प्रणालीसँगको असहमतिले उत्पन्न भएको बताउँदै आउनु भएको छ। अध्यक्ष ओलीले चुनावी सभामा सम्बोधन गर्दा आफूले धेरै प्रयास गर्दा पनि सहमति कार्यान्वयनमा लान नसकिएको खुलासा गर्नुभएको थियो। अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिए, सम्झौता गरेको थिए। तर
सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन। कुनै समस्याको भोटको राजनीति गर्छ, समस्या समाधान गर्दैन। राष्ट्रपति कार्यालयमा विचाराधीन अवस्थामा रहेको अध्यादेश जारीपछि विशेष गरी तत्कालीन थारूवाड संयुक्त संघर्ष समितिका कार्यकर्ता, विगतमा अर्धभूमिगत गतिविधिमा रहेका डाक्टर सीके राउत, नेत्रविक्रम चन्द नेतृत्वका पार्टीका कार्यकर्तालाई रिहाईका लागि सहज हुने देखिन्छ। अध्यादेशका विषयमा चर्चा परिचर्चा चलिरहँदा कतिपयले भने अध्यादेशभित्रको विषयवस्तु भन्दा पनि नयाँ प्रतिनिधि सभा गठनको सङ्घारमा यस्तो महत्वपूर्ण निर्णय गर्ने विषयलाई लिएर असहमति व्यक्त गरेका छन्। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्रै प्रविधि मैत्री पठन पाठनको आवश्यकता रहेको बताउनु भएको छ। बाँसबारी माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको अवसरमा विद्यालयले आज आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीको चाप बढेकोले प्रविधिको प्रयोग गरी अध्ययन गर्ने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले प्रविधिको प्रयोग गर्दै विद्यार्थीलाई व्यावहारिक र राज्यप्रति जिम्मेवार बोध हुने शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। हाम्रो मुलुकमा उपलब्ध प्राकृतिक स्रोत तथा सांस्कृतिक सम्पदाहरूमा आधारित उद्यमशीलता प्रवर्धन गर्नका लागि आवश्यक पर्ने दक्ष जनशक्ति विकास गर्नेतर्फ हाम्रा शैक्षिक गतिविधिहरू उन्मुख हुनुपर्दछ भन्ने मलाई लाग्दछ। कार्यक्रममा नेपाली कांग्रेसका नेता एवं नवनिर्वाचित सांसद प्रदीप पौडेलले राज्यले लगानी गरेका विद्यालयमा विद्यार्थी भर्ना कम हुँदै जानु दुःखद भएको भन्नुहुँदै शिक्षामा सुधार राज्यको दायित्व हो भन्नुभयो। विद्यालय शिक्षामा योग्यता हासिल हुने वातावरण निर्माण हुन सक्यो, संसारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास हुन सक्यो, हाम्रो मौलिकता के हो त्यो चिन्ने अवसर प्राप्त हुन सक्यो, हाम्रो स्रोत के हो त्यसलाई कसरी परिचालन गर्ने भन्ने सिप जान्न सकियो भने मात्रै हामीले देशको भविष्य सुन्दर बनाउन सक्छौं। कार्यक्रममा विद्यालय व्यवस्थापन गर्न स्थापना गर्न सहयोग गर्ने तथा विद्यालय अक्षय कोष स्थापना गर्ने व्यक्तिहरू र विद्यालयका उत्कृष्ट शिक्षकहरूलाई सम्मान गरिएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आजदेखि कार्यकाल सकिएको छ। विक्रम सम्वत 2075 पुस 18 गते राणाले पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हाल्नु भएको थियो। जबरामाथि न्यायपालिकामा विचलन ल्याएको लगायतका विभिन्न आरोप लगाउँदै 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग दर्ता भएको थियो। जबराले आजबाट अनिवार्य अवकाश प्राप्त गरे पनि उहाँमाथि लगाइएको महाअभियोग प्रस्ताव भने अझै अनिर्णित रहेको छ। महाअभियोग निष्कर्षमा पुर्याउन समय लगाएर आफूलाई अन्याय गरेको दावीसहित यही मंसिर 20 गते उहाँले संसद सचिवालयमा महाअभियोग निष्प्रभावी भएको पत्र माग गर्दै निवेदन दिनुभएको थियो। माग अनुसार संसद सचिवालयले 21 गते पत्र दिएको थियो। सर्वोच्च अदालतले शुक्रबार सो पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। जबरा निलम्बनमा परेपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले काम गरिरहनु भएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिश गर्ने र संसदीय समितिले सुनवाई गरेर अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। नारायणगढ़ मुगलिङ सड़क खण्डमा दैनिक 4 घण्टा सवारी आवागमन रोकिन भएको छ। सड़क खण्डमा पर्ने पुल निर्माणका लागि सवारी रोक्न लागि हो। सड़क बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। जिल्ला प्रशासन कार्यालय चितवनमा सम्पन्न सरोकारवालाको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सड़क रोकेर काम गर्ने निर्णय गरिएको जनाएको छ। एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यकीय सवारीलाई अनुकूलता हेरी छोड्ने निर्णय पनि बैठकले गरेको छ। सड़क खण्डको ठाउँ ठाउँमा मर्मतको कार्य पनि यसै समयमा गरिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही व्यापारिक भवनहरूमा पार्किङका लागि खुल्ला गराएको जमिन मुनिको तल्ला अझै प्रयोगमा आउन सकेका छैनन्। महानगरले केही समय अघि पार्किङ र आवत जावतका लागि व्यवस्थित गरिएका असन, इन्द्रचोक लगायतका ठाउँहरूमा अहिले फेरि पुरानै शैलीमा व्यापार व्यवसाय र पार्किङ हुन थालेका छन्। काठमाडौँ शहरको व्यापारिक भवनहरूमा अन्डरग्राउन्ड पार्किङ अनिवार्य गर्ने नक्सा पासको व्यवस्था गरिएको थियो।
काठमाडौँमा बढ़िरहेको सवारी पार्किङ समस्या समाधान गर्ने उद्देश्यले ल्याइएको पछिल्लो नियमलाई कार्यान्वयनमा लैजान नक्सा पास गर्दा लाग्ने करमा छुटको व्यवस्था गरिएको छ। यसरी दिएको सुविधालाई उपयोग गर्दै काठमाडौँका व्यापारिक भवनहरू निर्माण भएका छन्। तर यसरी निर्माण भएका व्यापारिक भवनहरूले तोकिएको उद्देश्य विपरीत सवारी पार्किङ स्थललाई समेत व्यापारिक प्रयोजनमा उपयोग गरिरहेको छ। करको छुटको व्यवस्था लिएर पनि त्यसको दुरूपयोग गर्ने व्यापारिक भवनहरूको अनुगमन र कारबाही महानगरपालिकाले शुरू गर्यो। यसरी शुरू गरेको पछिल्लो अभियानबाट यस्ता भवनहरू रहेका पार्किङ स्थलबाट व्यापारिक सटरहरू हटाए पनि ती स्थानहरू अझै पनि सवारी पार्किङमा उपयोग हुन सकेको छैन। अहिले पनि काठमाडौँको नयाँ सड़क, पुतली सड़क जस्ता व्यापारिक केन्द्रहरूमा सवारी पार्किङको समस्या ज्यूका त्यू छन्। महानगरले शुरू गरेको पछिल्लो अभियान सुस्त भन्दा व्यापारिक भवनहरूको पार्किङ स्थलहरूलाई उद्देश्य अनुरूप उपयोगमा ल्याउन आनाकानी गरिरहेको यो दृश्यले नै प्रष्टै पारिदिएको छ। हाल पनि ती बेसमेन्ट अगाडि रहेको भवनमा नो पार्किङकै ठाउँमा सवारी साधन देख्न सकिन्छ। त्यस्तै भाद्र महिनामै महानगरले असन, इन्द्रचोक र मखनगली लगायतका ठाउँका फुटपाथ समेत हटाएको थियो। सर्वसाधारणलाई हिँड्न र सवारी गुडाउन सहज भएको थियो। तर अहिले ती ठाउँहरूमा पहिलाको जस्तै अस्त व्यस्त फुटपाथ देख्न सकिन्छ। मन्दिरमा समेत व्यापार शुरू गरिसकेका छन्। महानगरले अवैध संरचना हटाउने कार्यलाई त आज पनि निरन्तरता दिँदै आइरहेको छ। तर शहर व्यवस्थित बनाउने ती योजना तथा अभियानहरू दीर्घकालीन भन्दा पनि क्षणिक जस्तो देखिएको छ। काठमाडौँ महानगरपालिकाको मुख्य समस्याहरूमध्ये सवारी पार्किङको समस्या पनि एक हो। अझ मुख्य व्यापारिक केन्द्रहरूमा यो समस्या विरकाल छन्। महानगरले चालेको पछिल्लो अभियान अनुरूप काम हुन सके मात्र पनि उपत्यकाको सवारी पार्किङको समस्या समाधान हदसम्म सहयोग पुग्ने देखिन्छ। क्यामेरामा शिव पंगेनीको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। कुपोषणको समस्या खिपिरहेका बाजुराका स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिगढ गाउँमा गत वैशाख महिनादेखि यता 5 जना बालबालिकाको मृत्यु भएको छ। हरेक वर्ष कुपोषणले गाउँमा बालबालिकाको मृत्यु हुने गरेको र यस वर्ष पनि 5 जनाको मृत्यु भइसकेको अनमी जानकी न्यौपानेले जानकारी दिनुभयो। स्थानीय जानकी विकको 3 वर्षका छोरा टीका विक, शान्ति विकको 4 वर्षको छोरा प्रकाश विकको पनि यसै कारण मृत्यु भएको हो। त्यस्तै मदन विककी 12 दिनकी छोरी, मुना विकको 13 दिनको छोरा र बाटुली विकको 21 दिनको छोराको मृत्यु भएको स्वास्थ्य कर्मीहरू बताउँछन्। मृतक बच्चाहरूका आमाहरूलाई पनि कडा कुपोषण देखिएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। समाचारको क्रममा अब फेरि केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। कानूनमा मात्र नभई बोली, व्यवहार र भाषामा समेत लैंगिक रूपमा संवेदनशील हुनुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। प्रेस काउन्सिल नेपालले काठमाडौँमा आयोजना गरेको लैंगिक संवेदनशील मीडिया नीतिमाथिको छलफलका क्रममा सरकारवालाले नेपालमा बनेका कानून स्पष्ट नभएको र कानून बने पनि कार्यान्वयन पक्ष निकै फितलो भएको बताएका छन्। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले समाजका सामान्य सदस्यदेखि मीडिया हाउसलाई समेत लैंगिक मैत्री बनाउने गरी कार्यनीति नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। लैंगिक हिंसा रोकथाम र उपचारात्मक विधिमा के राख्ने भन्ने विषयमा स्पष्ट नीति आवश्यक रहेको उहाँले बताउनुभयो। यो हाम्रो व्यवस्था के रहेछ, यसको इन्डिकेटर्सहरु के रहेछ, मैले गरेको छु कि छैन रहेछ, उले हेर्नै पर्छ। लाइसेन्स ल्याउने बेलामा अहिलेको भन्दा 10% सुधार त हुन्छ। यो प्रिभेन्टिभ हो। सो प्रिभेन्टिभ कुरालाई कुन ऐनमा राख्ने हो, कुन नियममा राख्ने, कुन निर्देशमा राख्ने हो। राष्ट्रिय सभा सदस्य विमला पौडेल राईले कार्यस्थलमा लैंगिक मैत्री व्यवहार मात्र होइन सामाजिक संवेदनशीलता समेत खड्किएको बताउनुभयो। कार्यक्रममा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य शोभिता गौतमले कानून पनि समयानुकूल परिवर्तन गर्दै लानुपर्ने बताउनुभयो। उहाँले कानूनलाई सरल र स्पष्ट भाषामा उल्लेख गर्नुपर्ने समेत बताउनुभयो। अन्य सरकारवालाहरूले जवाफदेही समाज निर्माणका लागि स्पष्ट र लैंगिक मैत्री कानून आवश्यक भएको बताउनु भएको थियो। रुकुम पश्चिमको स्वास्थ्य सेवा कार्यालय सल्लेमा अपाङ्ग मैत्री अस्पताल भवन निर्माणले तीव्रता पाएको छ। आगामी 3 वर्षभित्र निर्माण कार्य सक्ने गरी 25 सयको 2 तले भवन निर्माणको काम तीव्र रूपमा चलेको छ। अस्पताल विकास समितिका अध्यक्ष टेक बहादुर
पुसारीले अस्पताल भवनको काम 30% पूरा भएको जानकारी दिनुभयो। चालू आर्थिक वर्षको अन्त्यसम्म भवनको एक तला पूरा गरेर सेवा प्रवाह गरिने भएकाले निर्माणको काम तीव्र गतिमा अगाडि बढ़ाइएको उहाँले जानकारी दिनुभयो। 50 कोठी भवन निर्माणका लागि 20 करोड़ 90 लाख रुपियाँ लाग्ने भएको छ। नवनिर्वाचित जनप्रतिनिधि र सरकारवालाहरूबीच कास्की जिल्लाको विकास निर्माणको गतिविधिका बारेमा छलफल भएको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारद्वारा सञ्चालनमा रहेका र थप हुने नयाँ योजनाहरूलाई आपसी समन्वयका आधारमा अघि बढाउने प्रतिबद्धता पनि नवनिर्वाचित जनप्रतिनिधिहरूले गरेका छन्। जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको छलफलमा नवनिर्वाचित जनप्रतिनिधिहरू र कास्की जिल्लामा रहेका डिभिजन सड़क कार्यालय, विद्युत प्राधिकरण, खानेपानी, पूर्वाधार विकास कार्यालय सहित विकासे अड्डाका कार्यालय प्रमुख र सरकारवालाहरूको सहभागिता रहेको थियो। स्रोत नखुलेको 24 लाख रुपियाँ भन्दा बढी रकम धनुषाबाट पक्राउ गरिएको छ। प्रहरीले रकम सहित एकजनालाई पक्राउ पनि गरेको छ। पक्राउ पर्नेमा भारत बिहार राज्य मधुबनी जिल्ला मगपट्टी एक मन्दिर बिशौल बस्ने 23 वर्षीय उमेश कुमार रहेको सशस्त्र प्रहरी धनुषाले जनाएको छ। डोटीको बडीकेदार गाउँपालिका 5 लाना रन्तोलामा करिब 1 वर्ष अगाडि निर्माण शुरू भएको नेपाल टेलिकमको 4G टावर विस्तार कार्य पूरा भएको छ। स्थानीयहरू बिरामी हुँदा समेत रातको समयमा अस्पताल लैजान एम्बुलेन्सलाई खबर गर्न समस्या हुँदै आएकोमा अब सञ्चार सम्पर्कमा सहज हुने भएको छ। 4G सेवा भने 7 महिनापछि मात्र शुरू गरिने नेपाल टेलिकम प्रदेश कार्यालय अटरियाले जनाएको छ। टावर नबन्दा वडा कार्यालयमा इन्टरनेट सेवा शुरू भएको थिएन। अब टावर बनेपछि वडाबाट प्रवाह अनलाइनका कार्यहरू पनि गर्न सजिलो हुने कार्यालयले जनाएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। यतिखेर बेला भएको छ प्रमुख समाचारको एकपटक फेरि। काभ्रेको बेथान चोकमा बस दुर्घटना, कम्तीमा 2 जनाको मृत्यु, मृतक संख्या बढ्न सक्ने आशंका, पूर्ण विवरण आउन बाँकी। प्रतिनिधि सभामा समानुपातिक तर्फबाट विजयी उम्मेद्वारहरूको घोषणा भोलि गरिने, निर्वाचनको प्रतिवेदन पर्सि 29 गते राष्ट्रपति समक्ष बुझाउने निर्वाचन आयोगको तयारी। विगतको सम्झौता र सहमतिकै आधारमा मुलुकी फौजदारी कार्यविधि संहिता सम्बन्धी अध्यादेश ल्याइएको सरकारको भनाई, अध्यादेशको विषयवस्तु भन्दा पनि ल्याउने समयको विषयमा बढी चासो। उमेर हदका कारण निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको कार्यकाल आजदेखि सकियो। जबरामाथि लगाइएको महाअभियोग प्रस्ताव भने अझै अनिर्णित। आणविक कार्यक्रम त्यागेर वार्तामा आउन उत्तर कोरियालाई अमेरिका, जापान र दक्षिण कोरियाको आग्रह। आणविक कार्यक्रमलाई निरन्तरता दिए परिणाम नराम्रो हुने चेतावनी। र विश्वकप फुटबल अन्तर्गत पहिलो सेमिफाइनलको खेलमा साबिक उपविजेता क्रोएसिया र अर्जेन्टिना भिड्दै खेल नेपाली समयअनुसार आज मध्यराति 1:15 बजे सुरु हुने। स्याङ्जामा खोला तथा नदीहरूमा प्राकृतिक रूपमा रहँदै आएका माछाहरूको सन्तुलन कायम राख्नका लागि आधी खोलामा माछाका भुरा छाडिएका छन्। माछा मार्ने कार्यबाट जीविकोपार्जन गर्दै आइरहेको बोटे समुदाय तथा प्राकृतिक वातावरणलाई सन्तुलन कायम राख्ने उद्देश्य अनुरूप कालीगण्डकी मत्स्य ह्याचरी सेवाले माछाका भुरा छाडेको हो। आधी खोलामा 2,80,000 माछाका भुरा छाडिएको कालीगण्डकी जलविद्युत केन्द्रका प्रमुख पशुपति राज गौतमले जानकारी दिनुभएको छ। सहर मालुङ्गे, हाडे, गर्दी, जुङ्गे, कमन जात तथा ग्रास, असला, काफ्ले आदि प्रकारका माछाको भुराहरू नदीमा छाडिएका हुन्। सन्त नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईको 98औं जन्मोत्सवको अवसरमा आयोजित श्रीमद् भागवत महापुराण 70,000 यज्ञ तथा श्रीमद् भागवत ज्ञान महायज्ञ आज समापन गरिएको छ। सन्त नेता कृष्णप्रसाद भट्टराई प्रतिष्ठानले आयोजना गरेको महायज्ञको आज अन्तिम दिन संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की ललितपुरको बाणीगाउँ स्थित भट्टराई निवास पुगेर सन्त नेता भट्टराईको शालिगमा माल्यार्पण गर्नुको साथै प्रसाद ग्रहण गर्नुभयो। 7 दिनसम्म सञ्चालित महायज्ञमा सन्त नेताको आत्मा शान्तिका साथै वैकुण्ठवासको कामना गर्दै विभिन्न भजन कीर्तन एवं प्रवचन र धार्मिक अनुष्ठान गरिएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर जगमान गुरूङले भाषा र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा नेपाल भाषाको अर्धवार्षिक
थायभ्यू पत्रिकाको परिचर्चा तथा स्रष्टा भेटघाट कार्यक्रममा कुलपति गुरुङले नेपाल भाषाको संरक्षणमा स्रष्टाहरू लाग्नुपर्ने बताउनु भएको हो। नेपाल भाषाको इतिहास पुरानो भएको र यसले अन्तर्भाषी समुदायलाई एकै सूत्रमा जोड्ने उहाँको भनाइ छ। कार्यक्रममा नेपाल भाषा साहित्यमा कलम चलाएका नेवारी स्रष्टाहरूको उपस्थिति रहेको थियो। कला संस्कृति झल्काउने विभिन्न 51वटा कार्टुन प्रदर्शनमा राखिएका छन्। कार्टुनिस्ट क्लब अफ नेपालले गाउँपालिका महासंघ नेपालको तेस्रो महाधिवेशनको अवसर पारी कार्टुन प्रदर्शन गरेको हो। नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रदर्शनमा राखिएका कार्टुनहरूमा देशैभरका 460वटै गाउँपालिकाले गरेका काम र गर्नुपर्ने कामलाई प्रतीकात्मक रूपमा चित्रण गरिएको छ। कलाकारहरूले स्थानीय कला, संस्कृति, भाषा, लोकजीवन, विपद व्यवस्थापन लगायतका विषयमा केन्द्रित रही कार्टुनहरू बनाएका छन्। कार्टुन मार्फत समसामयिक विषयहरूमा सचेतना जगाउने उद्देश्य राखिएको आयोजकको भनाइ छ। अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम। अमेरिका, जापान र दक्षिण कोरियाले उत्तर कोरियालाई आणविक हतियार उत्पादन र प्रयोग रोक्ने सम्बन्धी वार्तामा बस्न पुनः आग्रह गरेका छन्। आणविक कार्यक्रम त्यागेर आपसी समझदारी र विश्वासको वातावरण बनाउन यी देशका प्रतिनिधिहरूले उत्तर कोरियालाई अनुरोध गरेका हुन्। इन्डोनेसियाको राजधानी जकार्तामा भएको अमेरिका, जापान र दक्षिण कोरियाली आणविक ऊर्जा सम्बन्धी प्रतिनिधिहरूको संयुक्त बैठकले उत्तर कोरियालाई यस्तो अनुरोध गरेका हुन्। उत्तर कोरियाले आणविक तथा ब्यालिस्टिक क्षेपयास्त्र सम्बन्धी नयाँ कार्यक्रम सार्वजनिक गरे लगत्तै यी शक्तिशाली देशका अधिकारीहरूको संयुक्त आग्रह आएको हो। उत्तरको चेतावनीले विश्वलाई नै हानि पुग्ने भन्दै यी देशका प्रतिनिधिहरूले उत्तर कोरियालाई तत्काल आणविक कार्यक्रम रोक्न र नरोके उत्तर कोरियाले जस्तोसुकै समस्याको पनि सामना गर्न तयार रहन पनि चेतावनी दिएका छन्। भारत र चीनका सैनिकहरूबीच गएको साता विवादित सीमा अरुणाचल प्रदेशको तमाङ क्षेत्रमा झडप भएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले यो कुराको पुष्टि गर्नुभएको हो। संसदमा सांसदहरूलाई सम्बोधन गर्नुहुँदै रक्षा मन्त्री राजनाथ सिंहले पूर्वी अरुणाचल प्रदेश राज्यको तवाङ सेक्टरमा शुक्रबारको मुठभेड शुरू भएको जानकारी दिनुभयो। चीनिया सेनाले भारतीय भूभागमा अतिक्रमण गरेपछि झडप भएको उहाँले बताउनुभयो। सिंहले कुनै पनि भारतीय सैनिकलाई गम्भीर चोट नलागेको र दुवैतर्फका सेनाहरू तुरुन्तै विवादित क्षेत्रबाट फिर्ता भएको समेत जानकारी संसदलाई गराउनुभयो। झडपपछि विवादबारे छलफल गर्न स्थानीय सैन्य कमान्डरहरू भेटेको र भारत सरकारले कूटनीतिक माध्यमबाट चीनसँग कुरा गरेको पनि उहाँले जानकारी दिनुभयो। समाचारको क्रममा अब केही बेर फेरि छोटो विज्ञापन। विज्ञापनपछि अब आर्थिक समाचारको पालो। बेरोजगारी न्यूनीकरण गर्ने सरकारको प्रमुख नीति रहे पनि वैदेशिक रोजगारमा जानेको संख्या अहिले पनि बढ्दै गएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार कोरोना कहर कम भए यता वैदेशिक रोजगारमा जानेको संख्या अझ बढ्दै गएको हो। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 4 महिनामा 2,80,000 नेपाली युवाले वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्ष भन्दा यो संख्या 123.1% बढी हो। गत आर्थिक वर्षमा 6,30,000ले अन्तिम श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका थिए। गत वर्षको माघ फागुन यता वैदेशिक रोजगारमा जानेको संख्या दर उच्च रहेकाले यही अवस्था रहे चालू आर्थिक वर्षको अन्तसम्म करिब 9 लाख भन्दा बढी युवा वैदेशिक रोजगारमा जान सक्ने आंकलन विभागको छ। नेपालमा रोजगारीका अवसर कम हुँदै जानु नै वैदेशिक रोजगारमा जानेको संख्या बढ्नुको मुख्य कारण रहेको विभागको भनाइ छ। जति रोजगारी उत्पादन हुनु पर्ने हो त्यो ढंगले चाहिँ उत्पादन हुन सकेन, चाहे त्यो औद्योगिक क्षेत्रको होस् अथवा पर्यटनको होस् अथवा सेवा क्षेत्रको होस्, यसमा चाहिँ जसरी हुनु पर्ने थियो रोजगारीका अवसरहरू सिर्जना त्यसरी हुन सकेन। हाम्रोमा झन्नै 5 लाख नयाँ श्रम शक्ति प्रति वर्ष थपिन्छन्। हाम्रो चाहिँ क्यापासिटी भनेको झन्डै 50,000 मात्रै छ भने 4.5 लाख भन्दा बढीको चाहिँ ग्याप देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा नभइकन चाहिँ अर्को उपाय देखिन्छ तत्काललाई। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष नेपालमा बेरोजगारीको संख्या 8,41,000 रहेको छ भने गत वर्ष यो संख्या 7,08,000 रहेको थियो। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
चालु आर्थिक वर्षको 5 महिनामा 1 खर्ब रुपियाँ भन्दा धेरै रकमको लगानी हुने प्रतिबद्धता आएको छ। तर प्रतिबद्धता अनुसार लगानी आउन भने समस्या भइरहेको उद्योग विभागले जनाएको छ। चालु आर्थिक वर्षको मंसिर महिनासम्ममा कुल 1 खर्ब 14 अर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको छ, जसमा विदेशी लगानीकर्ताहरूले 12 अर्ब 18 करोड़ रुपियाँ लगानी गर्ने प्रतिबद्धता गरेको उद्योग विभागले जनाएको छ। कुल लगानी प्रतिबद्धता मध्ये मंसिर महिनासम्ममा 15-16 अर्ब रुपियाँको हाराहारीमा मात्रै लगानी स्वीकृति भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 1 खर्ब 50 अर्ब रुपियाँ बराबर लगानी प्रतिबद्धता आएको थियो। गत वर्षको तुलनामा यस वर्ष 36 अर्ब रुपियाँले लगानी प्रतिबद्धतामा कमी आएको छ। लगानीको अवास्तविक लेखाङ्कन, लगानीकर्ता बीच हुने असमझदारी तथा लगानी मैत्री वातावरणको अभावका कारण प्रतिबद्धता अनुसार लगानी भित्रिन नसकेको उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनुभयो। एकाउन्टिङमा पनि त्यो अवास्तविक एकाउन्टिङ पनि अलिकति हो, त्यसलाई हामीले शुद्ध गर्न खोजेका छौँ। अब अरू कतिपय कुराहरू चाहिँ अब तपाईको कमिटमेन्ट गरे अनुसार अब तपाईको चाहिँ अब कहिलेकाहीँ लगानीकर्ताहरूको बीचमै हुने असमझदारीको कुरा हैन, त्यसपछि गएर अब नेपाल आइसकेपछि पनि स्थानीय तहदेखि माथिसम्म सबैतिरबाट त्यो लगानी मैत्री वातावरणको अनुभूति नहुँदा कहिलेकाहीँ त्यसमा असहजता आउँदाखेरि पनि लगानी नआउने अवस्था हुन्छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको मंसिर महिनासम्ममा दर्ता भएका 109 वटा उद्योगहरूले 7,000 भन्दा बढीलाई रोजगारी दिने प्रतिबद्धता व्यक्त गरेका छन्। गत आर्थिक वर्षमा 12,000 भन्दा बढी श्रमिकलाई रोजगारी दिने प्रतिबद्धता आएको थियो। क्यामेरामा कुमार शर्माका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। कैलालीमा लघुवित्त संस्थाले चर्को ब्याज असुलेको भन्दै सेवाग्राही आन्दोलित भएका छन्। ऋणको चर्को ब्याज तिर्न नसकेर उठीवास हुने अवस्था आएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। 18% ब्याज लिने गरेका कारण भएको घर जग्गा गुम्ने अवस्था आएको तथा कतिपयले आत्महत्या गरेको र कतिपय भारत पलायन भएको ऋणीहरूले बताएका छन्। 1 वर्षको लागि लिएको ऋण सो अवधिभन्दा पहिले चुक्ता गर्दा पनि लघुवित्तले वर्षभरिकै ब्याज लिने गरेको सेवाग्राहीको भनाइ छ। स्थानीयका अनुसार गौरी गंगा क्षेत्रमा फरवर्ड माइक्रो फाइनान्स, किसान बहुउद्देश्य, युनिक नेपाल, छिमेकी लगायतका लघुवित्त तथा वित्तीय संस्थाहरूले ऋण लगानी गर्दै आएका छन्। विराटनगर महानगरपालिकाले नगरवासीको आवश्यकता पूरा गर्न र कर संकलन गर्न आजदेखि कर सचेतना अभियान शुरू गरेको छ। महानगरका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत कर्मचारी र संचारकर्मी सम्मिलित टोली वडा नम्बर 4 को ढाँटमा आजदेखि शुरू भएको अभियानमा सहभागी भएका छन्। महानगर प्रमुख नागेश कोइरालाले पसल, उद्योग, घर नक्सा पास, सम्पत्ति कर तिरेको रसिद हेरी समयमै राजस्व भुक्तान गर्न, पसल दर्ता गर्न र नवीकरण गर्न सरकारवाला सबैलाई आग्रह गर्नुभयो। वार्षिक 1 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्यका साथ महानगरले अभियान सञ्चालन गरेको जनाएको छ। आर्थिकपछि अब खेलकुद समाचार। खेल समाचारमा विश्वकप फुटबल। कतारमा जारी फिफा विश्वकप फुटबलको फाइनल प्रवेशका लागि आजदेखि सेमिफाइनलका खेलहरू शुरू हुँदैछन्। आज हुने पहिलो सेमिफाइनलमा गत संस्करणको उपविजेता क्रोएसिया तथा 2 पटक उपाधि जितिसकेको अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। फिफा विश्वकप फुटबलको 22औं संस्करण अर्थात जारी विश्वकप फुटबलको सेमिफाइनल चरणका खेलहरू मंगलबार राति शुरू हुँदैछ। पहिलो सेमिफाइनल खेलमा गत संस्करणको उपविजेता क्रोएसिया र 2 पटकको पूर्व विजेता अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार मंगलबार राति 12:45 बजे शुरू हुँदैछ। दोहाको लुसेल रंगशाला। यसअघिको विश्वकपमा समूह चरणमा क्रोएसियाले अर्जेन्टिनालाई 3-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। यही नतिजालाई निरन्तरता दिने क्रोएसियाको रणनीति हुनेछ भने यो नतिजा उल्टाउने अर्जेन्टिनाको रणनीति हुनेछ। जारी विश्वकपमा अर्जेन्टिना र क्रोएसिया दुवै क्वार्टर फाइनलमा टाई ब्रेकरमा विपक्षी टोलीलाई पाखा लगाउँदै अन्तिम 4 मा आइपुगेका हुन्। अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा नेदरल्याण्ड्सलाई र क्रोएसियाले 5 पटकको विश्व विजेता ब्राजिललाई पराजित गरेको थियो। यस दशककै महान खेलाडीको रूपमा विश्व फुटबलमा स्थापित खेलाडी 35 वर्षीय लियोनल मेसीलाई प्रमाणित गर्न मौका
हुने देखिएको छ। मेसीले यो विश्वकपमा 5 खेल खेल्दा 4 गोल गरिसकेका छन्। उता गत संस्करणमा फ्रान्ससँग पराजित भएको क्रोएसियाले विश्वको सहानुभूति बटुलेको छ। विश्वकप यात्रा शुरू गरेको छोटो विश्वकपका खेलहरूमा शुरूआतदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई उपाधि दावेदारको रूपमा उभ्याएको छ। त्यसैले पनि यो खेल निकै रोमाञ्चक हुने र धेरैको ध्यान खिच्ने खेलकुद विश्लेषकहरू बताउँछन्। प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। खेलकुदपछि अब मौसम। देशभर आज राति मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। यिनै समाचारहरूसँगै हामी बुलेटिनको अन्त्यतिर आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काभ्रेको बेथान चोकमा बस दुर्घटना, कम्तीमा 3 जनाको मृत्यु। मृतक संख्या बढ्न सक्ने आशंका, पूर्ण विवरण आउन बाँकी। प्रतिनिधि सभामा समानुपातिक तर्फबाट विजयी उम्मेद्वारहरू